युद्धभूमि बनेको छ अफगानिस्तान। अमेरिका र नेटो सेना बहिरिएपछि विद्रोही तालिबानले अधिकांश भूमिमा पकड जमाएको छ। आफ्ना नागरिक फिर्ता लैजान अरू देशहरूले उद्धार टोली पठाएका छन्, तर त्यही सयौं नेपाली भगवान भरोसामा छन्। कान्तिपुर समाचारमा आज नागरिकको उद्धारमा नेपाल सरकारको उदासीनता। नमस्कार, अब मुख्य समाचार। युद्धको चपेटामा परेको अफगानिस्तानबाट नागरिकको उद्धारमा सरकारले पहल नै गरेन। परराष्ट्र मन्त्रालय भन्छ, मन्त्री कुरेर बसेका छौं। कांग्रेसले महाधिवेशन फेरि सार्यो, अर्को मिति मङ्सिर 9 देखि 13। कोभिडका कारण आज 20 जनाको मृत्यु, 1947 संक्रमित थपिए। खोप केन्द्र पुग्न नसक्दा ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्ति खोपबाटै वञ्चित। काठमाडौँको चक्रपथ विस्तारका लागि सडक क्षेत्रका संरचना हटाउनै सकेन। कतै मुआब्जा दिएको विवरण नै गायब, कतै विद्युत संरचना बाधक बनेको बहाना। र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेडको विजय सुरुवात। लिड्स युनाइटेड 5-1 गोलको फराकिलो अन्तरले पराजित। अफगानिस्तानमा द्वन्द्व चर्किएपछि अन्य मुलुकले आफ्ना नागरिकको उद्धार गर्न थाले पनि नेपालले त्यसतर्फ कुनै पहल गरेको छैन। फिर्तेको लागि निवेदन नै नपरेको र मन्त्री नभएको कारण देखाएर परराष्ट्र मन्त्रालय आफ्ना नागरिकको उद्धारमा बेपरवाह देखिएको छ। विद्रोही तालिबान र सरकारबीच अफगानिस्तानमा जारी युद्धले उग्र रूप लिइरहेको छ। त्यहाँ एक सातामै 14 मध्ये 18 प्रान्तका राजधानी र 6वटा मुख्य सहर विद्रोहीले कब्जामा लिएपछि विस्थापित हुने क्रम बढेको छ। तालिबानले कब्जामा लिएका ठाउँबाट 2.5 लाखभन्दा बढी मानिस विस्थापित भइसकेका छन्। कयौं निहत्था मानिस हताहत भएका छन्। मानवीय सङ्कट बढ्दै गएपछि विभिन्न मुलुकले अफगानिस्तानमा रहेका आफ्ना नागरिकलाई धमाधम फिर्ता लगिरहेका छन्। अमेरिका र बेलायतले त उद्धारका लागि सेना नै पठाएका छन्, तर नेपाल सरकारले भने त्यहाँ कार्यरत आफ्ना श्रमिकको अवस्थाबारे चासोसम्म दिएको छैन। उनीहरूलाई फर्काउन त टाढाको कुरा। परराष्ट्र मन्त्रालयका उच्च अधिकारी श्रमिक फिर्तीका लागि अहिलेसम्म कतैबाट पनि निवेदन नपरेको गैर जिम्मेवार जवाफ दिन्छन्। मन्त्रालय मन्त्रीविहीन छ। परराष्ट्र मन्त्रालय आफैसँग राखेका प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रालयलाई समय दिएका छैनन्। मन्त्री नभएकाले कुनै पहल गर्न नसकिएको कर्मचारीको भनाइ छ। अफगानिस्तान समेत हेर्ने भारतस्थित नेपाली दूतावास परराष्ट्रको निर्देशन कुरिरहेको छ। द्वन्द्व चर्किएको मुलुकमा रहेका आफ्ना नागरिकको उद्धारप्रति सरकार बेपरवाह जस्तो देखिएको छ। कूटनीतिक मामिलाका जानकार यसलाई गैर जिम्मेवारीको पराकाष्ठा भन्छन्। अब यो मन्त्रालयभित्र प्रशासनिकमै कहीँ अब त्रुटिपूर्ण छ कि होइन भने त यसलाई त रोक्ने भन्ने कुरै आउँदैन। यो त ठुलो कुरै होइन। हामीले प्लेन पठाएर भए पनि जति नेपाली छन् हाम्रो प्लेनलाई चाहिँ तुरुन्तै पठाउन सकिन्छ। हाम्रो मिसन जो त्यो अफगानिस्तान हेर्ने मिसन छ, त्यो मिसनको पनि ड्युटी हो। उनीहरूले तुरुन्तका तुरुन्त रेस्पोन्स गर्न पर्ने यो विषयमा। अब यो विषयमा मन्त्रालयमा के भइरहेको छ तुरुन्तै गर्नुपर्छ, रोक्नु हुँदैन। अफगानिस्तानमा श्रम स्वीकृति लिएर काम गर्न गएकाहरूको संख्या करिब 1700 छ। वैदेशिक रोजगार विभागका अनुसार वैशाखेता मात्र 279 जनाले व्यक्तिगत र 31 जनाले संस्थागत श्रम स्वीकृति लिएका छन्। नेपाली युवाले त्यहाँ खास गरी कूटनीतिक नियोगमा सुरक्षा गार्डका रूपमा काम गर्दै आएका छन्। मासिक 2 लाखदेखि 3 लाख रुपियाँसम्म कमाइ हुने भएकाले नेपाली युवा श्रम स्वीकृति नलिई दुबई हुँदै पनि अफगानिस्तान पुग्ने गरेका छन्। त्यहाँ खास गरी अमेरिका, क्यानाडा र युरोपेली मुलुकका नियोगले नेपाली सेना, नेपाल प्रहरी लगायत सुरक्षा संगठनबाट अवकाश पाएकाहरूलाई काम दिने गरेका छन्। तर अनुमति बिनै गएकाहरूको संख्या कति छ भन्ने यकिन विवरण छैन। यहीँबाट जाने नेपालीहरू खास गरी चाहिँ नेटो कन्ट्रीहरू र युएनको चाहिँ ग्रिन जोनमा काम गर्ने भनेर त्यहाँबाट श्रम स्वीकृति लिएर गएको देखिन्छ। अब जब त्यहाँबाट अमेरिकी सेना र अब बेलायती सेनाहरू त्यहाँबाट हट्न थाले, त्यसपछिको अवस्था कस्तो छ भनेर त्यस विषयमा हामीलाई त्यति ठुलो जानकारी प्राप्त भएको अवस्था छैन। यसअघि 2073मा आत्मघाती बम आक्रमणमा परि कूटनीतिक नियोगमै कार्यरत 13 नेपालीको ज्यान गएको थियो। त्यसपछि सरकारले अफगानिस्तानमा रोजगारीका लागि जान रोक लगाएको थियो, तर अहिले प्रतिबन्ध छैन। द्वन्द्व चर्किएको देशमा रहेका आफ्ना नागरिकको उद्धारप्रति चासै नदेखाउनुलाई राजनीतिक नेतृत्व र परराष्ट्र मन्त्रालयको गैर जिम्मेवारीका रूपमा हेरिएको छ।
कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। नेपाली काङ्ग्रेसले पार्टीको 14औं महाधिवेशन फेरि 3 महिना पछि सारेको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा आज बसेको पार्टीको केन्द्रीय समितिको बैठकले महाधिवेशन मङ्सिर 9 देखि 13 गतेसम्मको लागि तय गरेको छ। यसअघि भदौ 16 देखि 19 गतेको मिति तय गरिएको थियो। तर क्रियाशील सदस्यको विवाद मिलाउन नसकेपछि कोभिडको जोखिम देखाएर महाधिवेशनको मिति सारिएको हो। बैठकले क्रियाशील सदस्यको अन्तिम नामावली बुझाउने म्याद भदौ 2 सम्म पुर्याएको छ। भदौ 23 देखि पार्टीको वैधानिकता नै सङ्कटमा पर्ने भएकाले काङ्ग्रेसले महाधिवेशन प्रक्रिया त्यस अगाडि नै सुरु भएको सन्देश दिन वडा तहको अधिवेशन भदौ 18 गतेको लागि तय गरेको छ। काङ्ग्रेसको महाधिवेशन यसअघि गत फागुनको लागि तय गरिएको थियो। त्यतिखेर काङ्ग्रेसले महाधिवेशनको लागि कुनै तयारी नै गरेको थिएन। आज सार्वजनिक नयाँ कार्यतालिका अनुसार गाउँ र नगरको अधिवेशन भदौ 27 गते गर्ने भनिएको छ। यस्तै प्रदेश निर्वाचन क्षेत्रको अधिवेशन असोज 1 गते, संघीय निर्वाचन क्षेत्रको अधिवेशन असोज 5 गते, जिल्ला अधिवेशन असोज 10 गते र प्रदेश अधिवेशन कार्तिक 10 गतेदेखि 12 गतेसम्म गर्ने निर्णय बैठकले गरेको छ। बैठकमा केन्द्रीय सदस्यहरूले अफगानिस्तानमा रहेका नेपाली युवाको तत्काल उद्धार गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। काङ्ग्रेस महाधिवेशन 3 महिनापछि सारिएको छ। भदौ 16 देखि तोकिएको महाधिवेशन हुन नसकेपछि मिति सारिएको हो। विधानअनुसार जेठ अघि नै हुनुपर्ने महाधिवेशन हुन नसक्दा काङ्ग्रेसको वैधानिकतामाथि नै प्रश्न उठेको छ। यस विषयमा कुरा गर्न काङ्ग्रेस केन्द्रीय सदस्य मिन विश्वकर्मा हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। धन्यवाद। काङ्ग्रेसको महाधिवेशन 1.5 वर्ष अगाडि नै हुनुपर्ने हो र यसको तयारीको कुरा गर्ने हो भने 1 वर्ष अगाडिदेखि नै यसको तयारी हुनुपर्ने हो। तर महाधिवेशन हुन सकेन, महाधिवेशन गर्न सक्नु भएन। यसले त तपाईहरूको नेताहरूको अथवा पार्टीको नेतृत्वको अक्षमता फेरि पनि एकचोटि अक्षमता देखाइ नि, होइन, दृष्टान्त पेश गर्यो। होइन, यसले त नेपाली कङ्ग्रेसको महाधिवेशन सम्पन्न नभएकोले नेपाली कङ्ग्रेसको नेतृत्वको असक्षमता भन्दा अहिले त संसारकै नेताहरूको नेतृत्वको क्षमताको असक्षमता देखाइदिएको छ। कुनै पनि निर्धारित कार्यक्रमहरू समयमा कुनै पनि भएका छैनन्। नेपाली कङ्ग्रेसको महाधिवेशन मात्रै होइन। किनभने एकदम ठिक भन्नुभयो। हाम्रो के थियो भनेदेखि हामीले 2076 साल साउन 26 गतेको निर्णयबाट 2077 साल फागुन 7 गतेदेखि 9 गते महाधिवेशन गर्ने भनेका हौँ। त त्यो के भइदियो भने 2076 साल मङ्सिरकै महिनादेखि कोभिड-19 को प्रभाव देखा पर्न थाल्यो र नेपालमा छिटफुट 1-2 जना देखा पर्न थाल्यो। फागुन चैतमा त मृत्यु नै वरण गरे र हामीले विदेशमा भएका मानिसहरूलाई आकस्मिक नेपाल ल्याउन थाल्यौँ र चैतको 9 गतेदेखि त लकडाउन नै भयो। त्यसो भएको हुनाले हाम्रो कार्यतालिका कहाँबाट प्रभावित भयो भने 2076 साल मङ्सिरमा बाँड्ने भनेको क्रियाशील सदस्यता, नवीकरण गर्ने भनेको क्रियाशील सदस्यता अवरुद्ध भयो र यसको मुख्य पनि काम अरू देखाउने मलाई राख्न दिनु होला थोरै मात्रै। मैले के हो भने मुख्यतः यसले के भनेको छ, यो कोभिड-19 को प्रभाव बिरामी भएर अथवा अन्य कारण होइन। कोही पनि घरबाट बाहिर ननिस्किनुहोस्, 2 वा 2 भन्दा बढी मानिसहरू हात नमिलाउनुहोस्, एकले अर्कालाई हात नमिलाउनुहोस्, 2 मिटरको दूरीमा बस्नुहोस्, हिँड्दा बाहिर मास्क लगाउनुहोस्, सेनिटाइजर प्रकृतिसँग मैले भन्छु होइन, महामारी होइन, प्रश्न दिन्न, प्रकृतिसँग मैले भन्न खोजेको कङ्ग्रेसको महाधिवेशन भनेको मानिसहरूको जमघट गर्ने, भेला हुने, सभा गर्ने, जुलुस गर्ने, भाषण गर्ने हो, हलमा बस्ने हो, सहमति गरेर निर्णय गर्ने हो। अनि कोभिड-19ले के भन्छ, ठिक त्यही काम चाहिँ नगर भनेको छ। त्यसो कारणले गर्दा नेतृत्वको क्षमतासँग, कार्यसमितिको क्षमतासँग राजनीतिक आन्दोलन गर्न तपाईहरुलाई छेकेन। त्यो त खुल्ला शहरमा हिँड्ने कुरा पनि त दूरी कायम गरेर हिँड्ने हो। यो चाहिँ एउटा कतिपयले के भन्छन् भने यो चाहिँ एउटा देखाउने दाँत हो। खास गरी चाहिँ तपाईहरुको क्रियाशील सदस्यताको जुन विवाद छ नि, तपाईका पार्टीका कार्यकर्ताहरू अझै पनि तपाईको पार्टी कार्यालयमा धरनामा बसिरहेका छन्, अनसनमा बसिरहेका छन्। तपाईहरु त्यहाँ बसेर बैठक गर्न सकिरहनु भएको छैन। पार्टी सभापति शेरबहादुर देउवाको घरमा गएर, निजी घरमा गएर बैठक गर्नु परेको अवस्था छ। यो त सानो हो, विगतको तुलनामा 12औं महाधिवेशनमा झन्डै 6वटा जिल्लाले सहभागी भन्दैछु। यो हाम्रो कङ्ग्रेसको क्रियाशील सदस्यताको वितरणको प्रक्रिया चाहिँ सामान्यतया परम्परै बनेको छ। 12औं महाधिवेशनमा झन्डै 6वटा जिल्लाले भाग लिनु भएन, 13औं महाधिवेशनमा 2टा जिल्लाले भाग लिएनन् र केही निर्वाचन क्षेत्रहरू 8-10वटा नै त्यस्तो रहन गयो। अहिले हामीसँग जम्मै 2टा जिल्लाको मात्रै छ र 96% क्रियाशील सदस्यताको विवाद टुङ्गिसकेको छ र महाधिवेशनको मिति यदि सम्भव हुन्थ्यो भने 1-2 दिनभित्रमा त्यो पनि टुङ्गिसक्थ्यो।
तपाईँ नेताहरू आफ्नो पार्टी कार्यालयमा गएर कार्यकर्ताको अगाडि चाहिँ बैठक गर्न नसक्ने अवस्था होइन। त्यस कुरामा त केन्द्रीय समितिको बैठकमा पनि उठ्यो। कुरा के उठ्यो भने महाधिवेशनको मिति तय गर्ने कुरामा यदि त्यहाँ धरनामा बसेका साथीहरू त्यसलाई छुट्याउने अर्कै छ नि त। निर्वाचन क्रियाशील सदस्यता विवाद निवारण गर्ने समिति नै छुट्टै भएको हुनाले त्यो केन्द्रीय समितिमा आइपुगेकै छैन। त्यसो भएको हुनाले त्यसको बारेमा त फरक ठाउँमा अलिक सहज गरी बस्ने कुरा रह्यो। त्यसमा केन्द्रीय कार्य समितिका पदाधिकारीहरूको निर्णय हो, हामीले स्वीकार्यौँ, बैठक पनि सम्पन्न भइसक्यो। काङ्ग्रेसकै विधान अनुसार पनि भदौ 23 गतेपछि काङ्ग्रेस वैधानिक हुन्छ? होइन, वैधानिक र अवैधानिक भन्ने कुरा के छ भने कुनै पनि दल नवीकरण वर्ष दिनभित्रमा अथवा 5 वर्षभित्रमा 5.5 वर्षभित्रमा नवीकरण गर्नुपर्छ भनेको छ। हाम्रो भदौको 23 गते 5.5 वर्ष पुग्छ। त्यस पछाडि 1 वर्षभित्र नवीकरण गर्नुपर्छ भनेको छ। 1 वर्षभित्र हेर्नुहोस् है, हाम्रो भनेको अझै 79 सालमा पनि नवीकरण गर्न पाउँछौँ। त अर्को कुरा के छ फेरि, किन त्यत्रो ठुलो पाउँछौँ भनेर हामीले नगरे होइन। परिस्थिति के भयो भने हामी कहाँ झन्डै 16 महिनादेखि 18 महिना 20 महिना भइसक्यो लकडाउनको स्थिति छ, कोभिडको महामारी 4 वर्षमा चाहिँ महाधिवेशन विधानले यसलाई मलाई सरसर्ती अझ महाधिवेशन गर्ने भनेको छ, त्यो गर्नु भएन, थपी लानु भएको छ। पार्टीभित्रको कुनै पनि भातृ सङ्गठनहरू जीवित अवस्थामा क्रियाशील अवस्थामा छन् जस्तो लाग्दैन। अहिले यो छोटो समयमा यो सबै कुरा भन्न हामी भ्याउँदैनौँ, सक्दैनौँ। तर सरसर्ती भन्न दिनुहुन्छ भने काङ्ग्रेसको विधानले सामान्य अवस्थामा 4 वर्ष, विशेष परिस्थितिमा 5 वर्ष र अझै त्यो पनि विशेष परिस्थिति भने संविधानले हामीलाई 5.5 वर्ष दिएको छ। तर गत 2.5 वर्षदेखि हामी पार्टीको पुनर्संरचना गर्ने कुरामा क्रियाशील सदस्यताको वितरण र महाधिवेशनको मिति आउँदै गर्दा आइलागेको यो काबु बाहिरको परिस्थितिका कारणले हामी अलिकति विलम्ब हुन पुग्यौँ। र पनि हामी के गर्दैछौँ भने विधानको परिधिभित्र नै महाधिवेशन लोकतान्त्रिक भन्ने विधिको शासनमा विश्वास गर्ने भन्ने पार्टीले यो कानुनको छिद्रहरू खोज्दै बस्नु सक्छ। त्यो लोकतान्त्रिक भनेकाले त हामी खोज्दैछौँ न। अरू पार्टीको छिद्र के फरक पर्थ्यो हो। यहाँले अहिले भन्नुभयो जस्तै म अर्को कुरा भनौँ, यदि आज हामीले कोभिड-19 कै बेलामा पनि यो महामारी अहिलेको पनि महाधिवेशन यदि कुनै क्रियाशील सदस्य मतदाताले यो महाधिवेशन चाहिँ कोभिडको सङ्क्रमण फैलिएको बेलामा उच्च जोखिम भएको बेलामा गर्न लागेको हुनाले मेरो मताधिकारको हनन भयो, यो अधिवेशन रोकी पाऊँ भन्यो भने अदालतले स्टे अर्डर गरिदिन्छ, रोकिन्छ। यस्तो परिस्थितिमा हामी महाधिवेशन गर्न खोज्दैछौँ। के कारणले? यहाँले भन्नुभयो जस्तै यो वैधानिक पार्टी भएको कारणले, यो लोकतान्त्रिक पार्टी भएको हुनाले, यो जनताको पार्टी भएको हुनाले, यसले परम्परामा आफूलाई शुद्ध लोकतान्त्रिक मान्ने भएको हुनाले। अरू लोकतन्त्रमा विश्वास नगर्नेहरूको त देखिरहनु भएको छैन। कसैको 10 वर्ष भएको छैन, कसैको 8 वर्ष भइसक्यो भएको छैन, कसैको 6 वर्ष भएको छैन। अब झन्डै हामी 3 महिनापछि तपाईहरु महाधिवेशन गर्न गइरहनु भएको छ। कांग्रेसलाई मात्रै यो प्रश्न किन सोधिँदैछ त भन्दा कांग्रेसप्रति जनताको विश्वास फरक छ, कांग्रेसप्रति जनताको भरोसा फरक छ। त्यसो भएको हुनाले झन्डै 3 महिनापछि तपाईहरुले महाधिवेशन गर्न गइरहनु भएको छ र यस्तो अवस्थामा महाधिवेशन गर्न गइरहनु भएको छ कि अब तेस्रो लहरको पनि सम्भावना जोखिम बढेको छ, किनकि तपाईकै नेतृत्वको सरकारले तपाईहरुकै नेतृत्वको सरकारले चाहिँ खोप व्यवस्थित ढंगबाट लगाउन सकिरहेको अवस्था छैन। फेरि 3 महिनापछि पनि महाधिवेशन हुन्छ भनेर मलाई भन्न दिनुभयो भने म भनिहाल्छु नि। 3 महिनापछि पनि महाधिवेशन हुन्छ भनेर हाम्रो सरकार यसो तपाईकै कार्यकर्ताहरुले विश्वास गर्ने। हाम्रो अर्काको सरकार नबनौ। नेपाल सरकारले असारको 29 गते भन्दा अगाडिसम्म 39 लाख मात्रै खोप लगाएको थियो। त 1 महिनामा जम्मा 6 महिनामा 39 लाख खोप लगाएको थियो। अहिले जम्मा 1 महिना थप्दाखेरि हामी 1 करोड 5 लाखलाई खोप लगाइसकेका छौँ। त्यसैले गर्दा खोपको कुरामा सुन हामी म जाँदैछु, त्यसकारण हामी खोपमा पनि द्रुत गतिमा जाँदैछौँ। तर यो यत्रो उच्च जोखिमको बेलामा नि महाधिवेशन किन गर्नु पर्यो त भन्दा यहाँहरू जस्तै सञ्चारकर्मीले, यहाँहरू जस्तै विज्ञ विश्लेषकहरूले, आम जनताले नेपाली कांग्रेसभित्र प्रश्न चिन्ह उठाएको कारणले हामी के भन्दैछौँ भने भविष्यमा योभन्दा कम जोखिम हुने अनुमानका आधारमा किन महाधिवेशन सार्नु भयो फेरि भनेर प्रश्न गर्ने समय आउँछ कि आउँदैन? हामी अब अरू कारणले महाधिवेशन सर्दैन। अहिले जुन दरको जोखिम छ, जुन दरको संक्रमण छ, त्योभन्दा बढ्यो, मृत्युदर बढ्यो, संक्रमण अत्यन्तै जोखिम भयो, लकडाउन गर्नुपर्ने भयो, बाहिर सेना र पुलिसले ढोकामा उभ्याउनु पर्ने भयो भने महाधिवेशन कसरी हुन्छ? हुँदैन नि त। त्यसले हामी के परिकल्पना गरेका छौँ भने सबैलाई खोप लगाउँछौँ, योभन्दा संक्रमणको दर घट्छ, सामान्य अवस्थामा बदलिन्छ 3 महिनाभित्रमा, अनि हामी त्यो बेला गर्छौँ भनेको। तर त्यो बेला योभन्दा झन् बढ्यो भने अनि फेरि त्यो बेला नि गर्छौँ भन्ने कुरा चाहिँ सम्भव छैन। हस्, धन्यवाद। यहाँको अमूल्य समयको लागि, जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका केन्द्रीय सदस्य मीन विश्वकर्मा। नेपाली कांग्रेस
ले आफ्नो महाधिवेशन 3 महिना पछाडि सारेको छ। यही विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्यौँ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी पुसमा राष्ट्रिय सम्मेलन आयोजना गर्नेदेखि गठबन्धनलाई आम निर्वाचनसम्म कायम राख्ने प्रस्तावसहितको प्रतिवेदन केन्द्रीय समितिमा पेश गरेका छन्। निकै हन्डर ठक्कर खाएर अहिलेको अवस्थामा पुगेको पार्टीलाई पुनर्जीवित गर्ने अपेक्षाका साथ प्रस्तुत दाहालको प्रतिवेदनमा साङ्गठनिक गतिविधिलाई चलायमान गराउने र बृहत मोर्चाबन्दीमा जोड दिने मुख्य रणनीति उल्लेख गरिएका छन्। केन्द्रीय समितिमा अध्यक्ष दाहालको आगामी पुस 11 देखि 13 गतेसम्म पार्टीको राष्ट्रिय सम्मेलन गर्ने प्रस्ताव छ। त्यसअघि मातहतका सबै तहको सम्मेलन गर्ने भनिएको छ। असोज 10, 20 र 30 मा कर्मशः टोल, ओडा तथा स्थानीय तहका भेला गर्ने अनि कार्तिक 30 गते जिल्ला र मङ्सिर 15 मा प्रदेश सम्मेलन सक्ने भनिएको छ। प्रतिवेदनमा अहिलेको सरकार कुनै पनि बेला अल्पमतमा पर्न सक्नेदेखि विपक्षी गठबन्धनले निर्वाचनसम्मै सहकार्य गरेर जाने उल्लेख गरेका छन्। मुख्यतः राष्ट्रिय सम्मेलन प्रस्तावित भएको छ। राष्ट्रिय सम्मेलनसित सम्बन्धित वार्डदेखि पालिका हुँदै जिल्ला हुँदै प्रदेशका सम्मेलनसम्म सकेर राष्ट्रिय सम्मेलन सम्पन्न गरेर पार्टीलाई व्यवस्थित र सुदृढ गर्ने विषयवस्तुहरू प्रतिवेदनमा संक्षिप्त रूपमा प्रस्तुत भएको छ। अघिल्लो स्थानीय तहको निर्वाचनमा अपेक्षित जित हासिल गर्न नसकेपछि एमालेसँग तालमेल गरी शक्ति आर्जन गरेको माओवादीले त्यसपछि निकै हन्डर ठक्कर खाएको छ। कुनै बेलाको देशैभरिको ठुलो शक्ति भए पनि मोहन वैद्य, नेत्रविक्रम चन्द, गोपाल किराँतीदेखि रामबहादुर थापासम्मका प्रभावशाली नेता र तिनका समूहले दाहालको साथ छोडेका छन्। एमालेसँगको एकता गर्दा पनि चर्कै मूल्य चुकाएका दाहालले पार्टी पुनर्जीवनका विभिन्न रणनीति उल्लेख गरेका छन्। त्यसमा बृहत मोर्चाबन्दीदेखि व्यापक सङ्गठन विस्तार र सदस्यता वितरण तथा जनवर्गीय सङ्गठनका सम्मेलन, भेला र बैठकमा जोड दिएका छन्। अहिले तत्कालको निम्ति चाहिँ हामीले चाहिने सङ्गठनलाई चाहिँ पुनर्गठन गर्ने र तल सेल कमिटीसम्म सबै नेताहरू सबै सेलमा जाने भनेको पार्टी सदस्यसम्म जाने, टोलमा जाने, वडामा जाने, त्यहाँबाट चाहिँ हाम्रो चाहिने यो हाम्रो पार्टी कमिटीलाई पुनर्गठन गर्दै हामीले चाहिँ केन्द्रसम्म ल्याइपुर्याउने भन्ने चाहिँ यो बैठकको चाहिँ अहिले उद्देश्य हो। दाहालको प्रतिवेदनमाथि समूहगत छलफलपछि पार्टी निष्कर्षमा पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ पर्वतराज घिमिरे र दीपक आचार्य, काठमाडौँ। सत्ता गठबन्धनको एउटा घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकार अल्पमतमा पर्न सक्ने बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष दाहालले आज केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्ने क्रममा एमालेको माधव नेपाल समूह सहभागी नभए सरकार अप्ठ्यारोमा पर्ने बताएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तार गर्न नसकिरहेका बेला दाहालको यो भनाइ आएको हो। नेपाल समूहका सांसदले साथ दिएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत पाएका थिए। नेकपा एमालेको असन्तुष्ट समूहका नेता माधव नेपालले अन्तिम अवस्थासम्म पार्टीभित्रै सङ्घर्ष गर्ने नभए नयाँ पार्टी गठन गरेर अघि बढ्ने बताएका छन्। राजधानीको बुद्धनगरमा आज आफू निकट आयोजित बागमती प्रदेश सम्पर्क कमिटीको शपथ ग्रहण तथा प्रशिक्षण कार्यक्रममा नेता नेपालले सकेसम्म एकताको प्रयास गर्ने नभए पुनर्गठन गरेर अघि बढ्ने बताए। उनले नेता कार्यकर्ताहरूको जस्तै आफ्नो अडान पनि अध्यक्ष केपी शर्मा ओलीसँग मिल्न नसकिने निष्कर्ष भए पनि एकताका लागि प्रयास भइरहेकोले कुर्नु परेको बताए। चुनाव आउन 1.5 वर्षको समयावधि बाँकी रहेकाले पनि नयाँ पार्टी गठन गर्न हतारो नरहेको समेत उनको हाम्रो इच्छा र चाहना विभाजन भए। हाम्रो इच्छा र चाहना एकता, तर एकताको सबै ढोका बन्द भयो भने, सम्भावना रहेन भने त्यस्तो अवस्थामा पार्टीलाई पुनर्गठित गर्ने जिम्मेवारीबाट पनि हामीले पछि हट्नु हुँदैन। हामी अन्तिम पर्खाइमा रहेका छौँ। यो पुरै साउन महिना, भदौ महिना, कति महिनासम्म हामी गर्ने हो, किनभने हतार किन छैन भने चुनाव अझै 1.5 वर्ष बाँकी छ। 5 वर्षका लागि निर्वाचित ओली 7 वर्ष पुगिसक्दा पनि अध्यक्ष हुँ भनी म्याद गुज्रिसकेकै पदमा दावी गरेर बसेको उनको आरोप थियो। 5 वर्षको निम्ति उहाँ अध्यक्ष हो। 71 देखि 76 को असार महिनामा उहाँको अवधि पुग्यो। अब उहाँ डेट एक्सपायर भइसक्नु भएको छ। डेट एक्सपायर औषधि के हुन्छ, खानुभयो भने मरिँदैन।
2 वर्ष उहाँले एक्स्ट्रा पाउनुभएको छ बोनस। 71 देखि 77 को असार महिनामा 7 वर्ष पुरा भएर 8औं वर्ष चलिरहेको छ। त्यही पनि म निर्वाचित अध्यक्ष हुँ भन्नुहुन्छ। कस्तो बोल्न सकेको होला मान्छे, दावा गर्न सकेको होला मान्छे। समाचारमा पुनः स्वागत छ। आज 1947 जनामा कोभिड देखिएको छ। 8667 जनाको PCR परीक्षण गर्दा 22.5%मा संक्रमण पुष्टि भएको हो। यस्तै 4906 जनाको एन्टिजेन परीक्षण गर्दा 677 जनामा संक्रमण देखिएको छ। आज काठमाडौँ उपत्यकामा 795 संक्रमित थपिएका छन् भने कास्कीमा 213 र झापामा 103 जनामा कोभिड पुष्टि भएको छ। आज संक्रमण मुक्त हुनेको संख्या 1320 छ। सक्रिय संक्रमितको संख्या 39440 नाघेको छ। कोभिडका 760 बिरामी आइसियु र 186 जना भेन्टिलेटरमा उपचाररत छन्। संक्रमणका कारण पछिल्लो 24 घण्टामा 20 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमण दर नघटे पनि सरकारले खोप अभियानलाई तीव्रता दिन सकेको छैन। पछिल्लो 24 घण्टामा जम्मा 94,500 जनालाई खोप लगाइएको छ, जबकि 28 लाख डोज भन्दा बढी खोप सरकारी भण्डारणमा छ। भौगोलिक विकटताका कारण प्रदेश 1 का हिमाली र पहाडी जिल्लाका ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिले कोरोना भाइरस विरुद्धको खोप लगाउन पाएका छैनन्। उनीहरू प्राथमिकतामा परे पनि केन्द्रसम्म पुग्न नसकेका कारण धेरै व्यक्ति खोप लगाउनबाट वञ्चित भएका छन्। धनकुटाको छतरजोरपाटी गाउँपालिकामा अपाङ्गताको परिचय पत्र पाएका 167 जना मध्ये 37 जनाले मात्रै कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। प्राथमिकतामा परे पनि केन्द्रसम्म पुग्न नसकेका अरू 130 जनाले खोप लगाउन सकेका छैनन्। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाको अँधेरी गाउँमा एकै परिवारका 3 जना सदस्य सुस्त मनस्थितिका छन्। चरण चरणमा कार्यक्रम सञ्चालन भए पनि उनीहरूले खोप लगाउन पाएका छैनन्। सङ्खुवा सभाका 4600 मध्ये अहिलेसम्म अपाङ्गता भएका 400 जनाले मात्रै कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। अपाङ्गता भएका बाँकी 4200 व्यक्तिले खोप पाएका छैनन्। केन्द्रसम्म पुग्न नसक्दा खोप लगाउन नपाएका यी त केही प्रतिनिधि विवरण मात्रै हुन्। प्रदेश 1 मा भौगोलिक विकटताले आफै केन्द्रसम्म पुग्न नसक्ने अवस्थाका ज्येष्ठ नागरिक र अपाङ्गता भएका धेरै व्यक्तिले खोप लगाउन सकिरहेका छैनन्। वृद्धहरू अनि हामी जस्ता शारीरिक रूपमा अनि विभिन्न अपाङ्गता भएका व्यक्तिहरू चाहिँ 6-7 घण्टा हिँडेर त्यो खोप केन्द्रसम्म पुग्न नै समस्या छ। त्यो हुँदाखेरि बोकेर लानुपर्ने समस्या, बर्खाको समय छ, बाटो यस्तो छ, सबैलाई थाहा भएको। अधिकांश खोप केन्द्र वडा कार्यालय वा स्थानीय स्वास्थ्य केन्द्रमा राखिएको छ। हिमाली र पहाडी जिल्लाका दुर्गम गाउँमा धेरैजसो खोप केन्द्र पुग्न 5 घण्टासम्म पैदल हिँड्नुपर्छ। कतिपय ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई डोको र स्ट्रेचरमा बोकेर खोप केन्द्रसम्म पुर्याउने गरिएको छ। कतिलाई उनीहरूको उमेरगत तथा शारीरिक जटिलताका कारण बोकेर खोप केन्द्रसम्म पुर्याउन पनि कठिन छ। ज्येष्ठ नागरिक होइन, उहाँहरूलाई पनि अब यो खोप केन्द्रसम्म आएर खोप लिनको लागि केही गाह्रो महसुस हामीले गरेका छौँ। खोपको सुरक्षा र बचावट जस्ता प्राविधिक संवेदनशीलताका कारण लक्षित समूहमा परेका तर छुटेका व्यक्तिलाई घर घरमै गएर खोप दिने अवस्था नरहेको स्वास्थ्यका अधिकारी बताउँछन्। लक्षित समूहका व्यक्तिसम्म खोप सेवाको पहुँच पुर्याउन खोप केन्द्र बढाउने वा घुम्ती खोप केन्द्र सञ्चालन गर्नेतर्फ पनि सोच्ने हो कि? कान्तिपुर समाचारका लागि ओखलढुङ्गाबाट कुम्भराज राई र सङ्खुवा सभाबाट दिपेन्द्र साक्यका साथमा विनोद घिमिरे, धनकुटा। चीन सरकारको सहयोगमा विस्तार गर्ने भनिएको चक्रपथको दोस्रो खण्ड अर्थात् कलङ्की चाबहिलमा 10 महिनादेखि कुनै प्रगति भएको छैन। विस्तार गर्ने क्षेत्रमा पर्ने घर र अन्य संरचना पूर्ण रूपमा नहटाइएकाले यो आयोजना अगाडि बढ्न नसकेको हो। सरकारी निकाय भने एकले अर्कोमाथि दोष देखाउने भूमिकामा सीमित छ। कलङ्की चाबहिल सडक विस्तारको काम 1 वर्ष अघि नै सुरु गर्ने भनिएको थियो, तर अहिलेसम्म सुरु गरिएको छैन। त्यति मात्र होइन, काम कहिलेबाट अघि बढ्छ भन्ने पनि अत्तो पत्तो छैन।
महाराजगञ्ज क्षेत्रमा सडकमा परेका 19वटा घर हटाउन बाँकी छ। त्यहाँ मुआब्जा विवाद नै सल्टिएको छैन। प्रमुख जिल्ला अधिकारी संयोजक रहेको मुआब्जा निर्धारण समितिले यसअघि दिएको मुआब्जा, भत्काउनु पर्ने घरको विवरण लगायत कागजात आयोजनासँग गत माघमै मागेको थियो, तर आयोजनाले उपलब्ध गराएकै छैन। त्यस्तै आयोजनाले स्वयम्भू क्षेत्रका केही संरचना हटाउन सकेको छैन। आयोजना भने विद्युत प्राधिकरणले पोल नहटाउँदा काम अघि बढाउन नसकेको बताउँछ। सामाकोसीदेखि महाराजगञ्ज सेक्सनमा चाहिँ पोल अझ पनि बाँकी रहेछ। त्यसले गर्दा चाहिँ उहाँहरूले के भन्नु भने पोल नहटाइकन चाहिँ हामी आउनु नहुने भनेर चाहिँ हामीलाई चिठी नै पठाउनु भएको छ एमएससी थ्रुबाट। अनि महाराजगञ्ज सेक्सनमा चाहिँ हाम्रो अब कस्तो हो भने त्यो अलिक टाइम लाग्ने यस्तो भयो। अब मुआब्जा प्रक्रिया अब त्यो सबै घरहरूको क्षतिपूर्ति दिनलाई हामीले अब टाइम लाग्ने जस्तो भएकोले उहाँले काम गरुन्जेल हामीले उहाँलाई क्लियर गर्न सकेनौँ भने अब त्यो चाहिँ हामी नेपाल सरकारले नै गर्छौँ भने चाहिँ एउटा चाहिँ कमिटमेन्ट चाहिँ भएको छ क्या। यसअघि सडक विस्तार गरिने क्षेत्रका संरचना नहटाई काम थाल्दा कोटेश्वर कलङ्की खण्डमा ढिलासुस्ती भएको थियो। त्यही कारण चिनिया कम्पनीले काम थाल्नु अघि सडक क्षेत्रमा पर्ने संरचना हटाउनु पर्ने शर्त राखेको छ, जस अनुसार सडकको दायाँ बायाँका 2100 रुख काटिनुका साथै नयाँ बस पार्कमा आकाशे पुल भत्काइयो। तर कार्तिक यता आयोजना क्षेत्रका अन्य संरचना हटाउने काम नै भएको छैन। विद्युत प्राधिकरणले आफ्नो जिम्मेवारीमा पर्ने विद्युतका पोल हटाइदिएको छैन, जबकि त्यो प्रयोजनका लागि 1 वर्ष पहिले नै प्राधिकरणले 10 करोड रुपैयाँ पाएको थियो। सडक स्थानान्तरणको सिलसिलामा विभिन्न ठाउँमा अवरोधहरू अहिले पनि कायम छ। अवरोध नभएको ठाउँहरूमा चाहिँ हाम्रो चाहिँ लाइन विस्तार चाहिँ सिफ्ट गर्ने काम सकिसकेको छ। पुरानो लाइनहरू डिस्मेन्टल गर्ने काम बाँकी छ। त्यो डिस्मेन्टल गर्ने काम बाँकी रहेकोमा चाहिँ गङ्गोपुदेखि महाराजगञ्जमा चाहिँ बाटोदेखि उत्तरतर्फ चाहिँ केही पोलहरू बाँकी छ भने महाराजगञ्ज चोकदेखि चाहिँ गोपीकृष्णसम्मको चाहिँ बाटोदेखि दक्षिणतिरको केही पोलहरू बाँकी छ। यो समग्र गर्नलाई अबको 1 हप्ताभित्र चाहिँ हाम्रो सबै काम सम्पन्न हुन्छ। अरू थप विवाद केही आएन भने सडकका संरचना हटाउने नाममा 50 करोड रुपैयाँ भन्दा बढी खर्च भइसकेको छ। मुख्य समस्याका रूपमा रहेका घर लगायत संरचना हटाउनतिर सरकारी तदारुकता नदेखिएकाले आयोजना अलपत्र पर्ने त होइन भन्ने आशंका बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र प्रवीण गेवालीका साथ अञ्जना लामिछाने, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारी संस्थानहरूमा कर्मचारीले कामै रोकेर आन्दोलन गर्नुलाई के भन्नुहुन्छ? ए स्वाभाविक सौदाबाजी, बी युनियनको राजनीति र सी दलीय प्रभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए स्वाभाविक सौदाबाजीमा 11%, बी युनियनको राजनीतिमा 42% र सी दलीय प्रभावमा 47% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, 1.5 वर्ष अघि नै गर्नुपर्ने काङ्ग्रेस महाधिवेशन किन सारेको सारै गरिएको होला? ए नेतृत्वको अनिच्छा, बी स्वार्थको टकराव र सी महामारीको असर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले अर्घाखाँचीमा सोधेका छौँ, कोरोना महामारीको समयमा अभिभावकले आफ्ना बालबालिकालाई गलत बाटोमा नलागुन् भनेर के कुरामा बढी अभ्यस्त बनाउनु पर्ला? जनताको आवाज। नयाँ नयाँ बुकहरू किनेर बाहिर कुरा सिकाउने, घरको अब यताउति कामहरू घरको सिकाउने, परसवारीका कामहरू, केही खाना पकाउन चाहिँ सिकाउने कार्यहरू, परिवारसित घुलमिल भएर यसरी गर्नुपर्छ भन्ने व्यवहारिक कुराहरू पनि सिकाउँदा राम्रो हुन्छ। लेख्न सिकाउने, पढ्न सिकाउने होइन, सानोतिनो क्रियाकलापहरू दिने र समय समयमा रुटिन अनुसारको तपाईँको पढ्न लेख्न सिकाउने। घरमै नानी बाबुलाई राखेर नयाँ पाठ्यक्रमहरू आइरहेका छन्, यसमा राम्रो ज्ञान ध्यान दिने। अभिभावकहरूले केटाकेटीलाई अलिकति चाहिँ आफ्नो टाइम दिने र केटाकेटीसँग सँगै बसेर यसरी चाहिँ अरू ल्यापटपहरू, आइप्याडहरू चाहिँ अरूमा चाहिँ यो अहिलेको जुन क्लासहरू छन् त्यसमा कसरी चाहिँ हेरिराखेका छन्, इन्भल्भ कस्तो किसिमले भइराखेका छन् भन्ने कुरातिर ध्यान दिने। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली क्रिकेटको विकासका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्।
अन्तर्राष्ट्रिय खेलाडी जीवनबाट साउन 11 गते सन्यास लिएका राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्कालाई आज आफ्नै निवासमा बोलाएर प्रधानमन्त्री देउवाले क्रिकेटको विकासमा सहयोग गर्ने बताएका हुन्। प्रधानमन्त्री देउवाले पारसलाई दोस्रो इनिङ्समा पनि सफलता मिलोस् भन्ने शुभकामना दिएका छन्। उनले सामाजिक सञ्जालमा भेटपछिको तस्बिर राख्दै नेपाली क्रिकेटमा पुर्याएको योगदानका लागि पारसलाई धन्यवाद दिए। पारसले नेपालीका लागि कहिल्यै नभुल्ने रोमाञ्चक जित र क्रिकेटमा ठूलो सपना देख्न प्रेरित गरेको प्रधानमन्त्री देउवाको भनाइ छ। म्यान्चेस्टर युनाइटेडले शानदार जितका साथ इङ्ग्लिस प्रिमियर लिगको नयाँ सिजन सुरु गरेको छ। आज साँझ भएको खेलमा म्यान्चेस्टर युनाइटेडले लिड्स युनाइटेडलाई 5-1 गोल अन्तरले हरायो। समर्थकले भरिएको घरेलु मैदान ओल्ड ट्राफोर्डमा ब्रुनो फर्नान्डेजले ह्याट्रिक गरे। पोर्चुगिज फर्नान्डोजले 30औं मिनेटमा गोलको खाता खोलेका थिए। पहिलो हाफमा 1-0ले पछि परेको लिड्सले दोस्रो हाफको सुरुवातमै बराबरी गोल फर्कायो। लिड्सका लागि लुक एल्डिङले गोल गरेका थिए। लिड्सले म्यान्चेस्टर युनाइटेडलाई थप गोल गर्नबाट भने रोक्न सकेन। 52औं मिनेटमा मेसन ग्रिनवुडले म्यान्चेस्टर युनाइटेडलाई अग्रता दिलाए। 54औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गरेका फर्नान्डेजले 60औं मिनेटमा ह्याट्रिक पूरा गरे। म्यान्चेस्टर युनाइटेडका लागि उनको यो पहिलो ह्याट्रिक हो। उनले यसअघि सन् 2019मा पोर्चुगिज क्लब स्पोर्टिङ लिजबनबाट ह्याट्रिक गरेका थिए। सन् 2013मा एस्टन भिल्ला विरुद्ध रोबिन भान पर्सीपछि युनाइटेडका लागि ह्याट्रिक गर्ने फर्नान्डेज पहिलो खेलाडी हुन्। 68औं मिनेटमा फ्रेडले गोल गरेपछि ओले गुनार सोल्जाकरको टोलीले सिजनको शानदार सुरुवात गर्यो। 4 गोलका लागि पल पोग्बाले सहयोग गरेका थिए। खेल सकिन 15 मिनेट बाँकी हुँदा सब्स्टिट्युट भएका पोग्बालाई समर्थकले स्ट्यान्डिङ ओभिएसन दिए। युनाइटेडले 74 मिलियन पाउन्डमा क्लबमा भित्राएका जेडोन सान्चोलाई डेब्यू गराएको छ। आजै उसले रियल मड्रिडका रफायल भरानेसँग पनि सम्झौता गरेको छ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।